एक सिजा गाउँपालिकामा रहेको केदारनाथ मन्दिर बारेमा यसमा चाहिँ वैशाख पूर्णिमा साउन पूर्णिमा एकदमै ठुलो भव्य मेला लाग्ने गरेको हुन्छ। यसमा चाहिँ त्यो वैशाख पूर्णिमाको बेलामा चाहिँ यसमा चाहिँ नुहाएपछि नुहाइ धुवाई कार्यक्रम गर्नुपर्छ। यसमा चाहिँ नुहाइ धुवाई गरेपछि आफूले चाहिँ चाहेको आफूले सोचेको काम सफल हुन्छ भनेर चाहिँ धेरै टाढाबाट आउने गर्नुहुन्छ तीर्थयात्रुहरू। यो चाहिँ एकदम तीर्थस्थल हो। यसमा चाहिँ केदारनाथ मन्दिर बारे गाउँमा छ, यो सिजा गाउँपालिका वडा नम्बर 4 रहेको यो तीर्थस्थल हो। यस तीर्थस्थलमा चाहिँ विभिन्न ठाउँबाट तीर्थहरू आउँछन्। यसमा चाहिँ विभिन्न किसिमको आफ्ना चाहिँ पुराना पुराना देउताका घाट घन्टहरू यहाँ चाहिँ सफा गर्ने गर्छन्। त्यसपछि सफा गरेर चाहिँ सफा गर्ने काम गर्छन्। सफा गरेर चाहिँ त्यस पछाडि चाहिँ नुहाइ धुवाइ गरिसकेपछि के गर्छन् त, अनि लास्टमा चाहिँ माथिको मन्दिरमा गएर पूजा गर्ने गर्छन्। यसमा चाहिँ एकदमै पुरानो संस्कृति रहेको छ। हाम्रा धामी झाँक्रीको यो देउतालाई सम्हाल्ने देउतालाई सफा गर्ने ठाउँ भनेर पनि चिनिन्छ। प्रायः यो चाहिँ हाम्रो चन्दन घोटिन्छ, यो चादन चाहिँ हामीले चादन घोटेर लगाउनुपर्छ नुहाइसकेपछि। यस्ता किसिमका ठुल्ठुला टाढा टाढाबाट आउने गर्दछन् सबै तीर्थयात्रुहरू हुन्। यिनीहरू चाहिँ नुहाइ धुवाइ गरेर आफ्नो चाहिँ देउताका घन्टोहरू दियो बत्तीहरू तिनीलाई चाहिँ सफा गरेर चाहिँ लिने गर्छन्। नुहाउने धाराहरू छुट्टै छ भने या मन्दिर छुट्टै छ। मन्दिरमा विभिन्न किसिमका केदौरी गाई भन्नेहरू साना साना ठुला ठुला मूर्तिहरू छन्। तपाईँहरू मूर्तिहरू देख्न सक्नुहुन्छ। यो एउटा चाहिँ खुल्ला आकाशमा रहेको मन्दिर हो। बिचमा जुन कि वरिपरि चाहिँ ढुङ्गाको बान्नु ढुङ्गा र माटोको वाल चिनेको छ। माथि चाहिँ ढुङ्गाले हल्का छाएर सानो बिचमा एउटा पाल रहेको छ। बिचमा चाहिँ यसमा चाहिँ यहाँ अगाडि होम गर्ने गरिन्छ। आज चाहिँ पुजारी आउनुभएको छैन त्यही कारणले होम गर्नुभएको छैन। खासमा चाहिँ यहाँ पुजारी सधैँ बस्दैनन्। पुजारी चाहिँ यसो नै कुनै दिन मेला लागेको बेला हाम्रो चाहिँ तीर्थदशीदेखि हाम्रो पुनिसम्म चाहिँ यहाँ एकदमै ठुलो घुइँचो हुने भएको छ। त्यसै कारणले चाहिँ आज चाहिँ पुजारी खोइ के कारणले हो पुजारी आउनुभएको छैन रहेछ। त्यसै कारणले विभिन्न किसिमका सानातिना केदौरी गाई भन्ने छन्, यिनी सबैहरू यो तामाको हो, तामाको धातु भएको गाईहरू हो। यहाँ चाहिँ जुनसुकै मान्छेहरू पनि यहाँ आउने गर्छन् र आफूले चाहिँ चाहिएको माग्ने गर्छन्। यो यसमा चाहिँ यो मन्दिरमा बिचमा एउटा चाहिँ पानीको बन्डल रहेको छ। त्यो बन्डल चाहिँ पानीको ताल रहेको छ सानो, त्यो तालमा चाहिँ हामीले हुम गर्ने गर्छौँ। त्यो पानी चाहिँ त्यो पानीको ताल लगेर चाहिँ ठुला ठुला धामी डाङ्गेहरूले के गर्ने गर्छन्, चाख्ने गर्छन्। यो चाहिँ पुराना धातुहरू केदौरी गाई तामाका धातुहरूबाट बनेका तामाका धातुहरूबाट बनेका यी केदौरी हुन्। यिनीहरू चाहिँ गाई भन्ने गर्छन्। यी चाहिँ एकदमै उही पुर्खाबाट भएको यो चाहिँ बिचको एउटा बिचमा चाहिँ खाइरहेको छ। यसमा चाहिँ हो यो पोखरीबाट पानी लगेर धामी झाँग्रीहरू चाहिँ के गर्ने गर्छन्, चाख्ने गर्छन्। यहाँ फोहोर छ, साथीहरू चाहिँ सफा गर्न लागिरहेका छन्। अब यहीँ साथीहरूले चाहिँ अब यो काठको गाई हो, यो काठको गाईलाई चाहिँ यसरी बनाइएको छ। यस्ता किसिमका विभिन्न किसिमका मूर्तिहरू छन्। लगातै हाम्रो यो मन्दिरमा विभिन्न किसिमका आफूले चाहे जस्ता चामल, धुलो, जौको धुलो, चामल, पैसा चढाउने गर्छन्। आफूले जे चढाए त्यही हुन्छ। युवाहरू पनि यसरी चाहिँ के गरेका छन् त, आफ्नो चाहिँ प्रार्थना गरेका छन्, आफूले सोचेको पुरा होस् भन्ने चाहिँ उहाँको भावना इच्छा चाहिँ पुरा भएको होस् भनेर चाहिँ यिनीहरू चाहिँ यसरी दर्शन गरेका छन्। टाढा टाढाबाट आउने गर्छन् तीर्थयात्रुहरू। यहाँ तीर्थदशीदेखि कन्टिन्युस पञ्चमी भन्छ पुनिसम्म चाहिँ यसरी चाहिँ यहाँ चाहिँ मेलाको धुइरो भएको हुन्छ। त्यसै गरी उहाँ चाहिँ हाम्रो बाहिर गीत गाउने चलन हुन्छ, मगल भन्ने हुन्छ। यो चाहिँ हाम्रो चाहिँ गीत भन्दा पनि मगल गाउने भन्ने हुन्छ।
एरिया यो चाहिँ हाम्रो यो केदारनाथ मन्दिर हो। यसमा चाहिँ बिनको शिवको मन्दिर छ, शिवको मन्दिर छ, अनि हाम्रो पोखरी छ, हाम्रो चाहिँ ढुङ्गाको धारा छ, ढुङ्गाको महिलाको नुहाउने छुट्टै छ भने पुरुषको नुहाउने छुट्टै छ। यस चाहिँ हाम्रो चाहिँ तीर्थयात्रुहरू त्योदेखि आउनुहुन्छ, यहाँ साँझ राति बसेर जानुहुन्छ, खराती गर्ने हुन्छ। उतापट्टिको भवन चाहिँ खराती गर्ने, त्यहाँ दाउरा सौरा सबै हुन्छ, त्यहाँ चाहिँ के गर्ने गरिएको छ त खराती गर्ने गरिएको छ। तलको भागमा चाहिँ हरियाली बगैँचाको लागि त्यहाँ फुल रोपिएको छ। यो चाहिँ वैशाखको महिनातिर हो साथीहरू, वैशाखको महिनातिर भर्खर फुल रोपिँदैछ। तपाईँ चाहिँ साउन पूर्णिमा चाहिँ यो वैशाख पनि हुँदा साउन पूर्णिमा भव्य मेला आउँछ। यो चाहिँ हाम्रो चाहिँ होम गर्ने, खराती गर्दाखेरि होम गर्ने हुन्छ। यो चाहिँ हाम्रो चाहिँ बाहिरका दर्शकहरूलाई बस्ने टाइपको हो। यो चाहिँ केदारनाथ मन्दिरभित्र रहेका यी हाम्रा विभिन्न किसिमका मन्दिरहरू लगातै, यसमा चाहिँ हाम्रो चाहिँ एकदमै हरियाली जुम्लामा भने चाहिँ भेडा गाई बाख्राहरू पाल्ने यो हाम्रो चाहिँ ठाउँ रहेको छ। यसमा चाहिँ एकदमै प्रख्यात पशुपालन पनि हुन्छ हाम्रो गाउँतिर। सिन्जा गाउँपालिकाको वडा नम्बर 4 बारे गाउँ भन्नेमा रहेको छ यो मन्दिर। तपाईँहरू चाहिँ यो समयमा चाहिँ अलिकति वैशाखमा अलिकति हाम्रो चाहिँ घाँसे मैदानहरू अलिक सुक्खा भएको हुन्छ, किनभने यसमा चाहिँ अब फागुनदेखि हिउँदोकोमा भर्खर भर्खर पलाउन सुरु हुन्छ। तपाईँहरूलाई एकदमै रमाइलो रमणीय भनेको यो चाहिँ एउटा मन्दिर हो। रमणीय भनेको कहिले हुन्छ, हाम्रो साउन पनि हुन्छ। यो चाहिँ हाम्रो होम गर्ने कन्ट्रोल भन्छन्, यसलाई होम गर्ने भन्छन्। यो चाहिँ होम गर्ने ठाउँ हो, चाहिँ उता धामी डाङ्ग्री आएर चाहिँ यसमा होम गर्छन्। विभिन्न किसिमका घाट मन्दिरहरू तालहरू ल्याएर चाहिँ यहाँ सुकाउने, सफा गर्ने, अनि त्यस पछाडि चाहिँ धुपबत्ती बाल्ने, यहाँबाट चाहिँ एकछिन पैट गर्छन्, पतुर्छन्, नाच्छन्। तर तपाईँहरूलाई चाहिँ म धेरै जानकारी नदी भिडियोलाई छोटो अन्त्य गरेको छु। साथीहरू, यस्तै यस्तै भिडियोहरू हेर्नलाई लाइक सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला। र तपाईँहरूमा म यो जुम्ला जिल्लामा भएका सम्पूर्ण गाउँठाउँका रमणीय ठाउँहरू तपाईँमाझ ल्याउनेछु। र लाइक सब्सक्राइब गर्न नबिर्सनु होला।